हैन। स्मल होल नम्बरहरू भएको बेलामा, रियर इभेन्टहरू भएको बेलामा हैन, त्यस्तो बेला हुन्छ भनेको थियौँ। र यसलाई पनि हाम्रो यो 0. यो प्रोपोर्सनल डाटा अथवा पर्सेन्टेज डाटाहरूमा चाहिँ लाई पनि हामीले स्क्वायर रुट ट्रान्सफर्मेसन गर्न मिल्छ है। र त्यो चाहिँ स्क्वायर रुट ट्रान्सफर्मेसन कुन कन्डिसनमा गर्ने त भन्दाखेरि 0 देखि 30% को बिचमा अथवा 70 देखि 100% को बिचमा चाहिँ पर्सेन्टेज डाटा छ अथवा प्रोपोर्सनल डाटा छ भने हामीले चाहिँ स्क्वायर रुट ट्रान्सफर्मेसन गर्ने भनेको छौँ। अनि त्यस्तै गरेर पछि यो स्क्वायर रुट ट्रान्सफर्मेसन गर्दाखेरि 0 छ भ्यालुमा भने हामीले के गर्ने त भन्दाखेरि यो एक्समा चाहिँ 0.5 जोड्ने, अघि लगमा चाहिँ 1 जोडेको जस्तै यसमा चाहिँ 0.5 चाहिँ जोड्ने है। जस्तै हामीले एक्सलमा गर्दाखेरि यो स्क्वायर रुट ट्रान्सफर्मेसन गर्नु पर्यो भने हामीले के फर्मुला युज गर्ने त भन्दाखेरि इक्वल टु एसक्युआरटी हैन, यो अगाडिको यो प्लस 0.5 जोड्ने भनेको छौँ हैन। यो 0 छ, हाम्रो कुनै डाटा 0 छ भने सबैमा 0.5 जोडिदिने हो कि। अथवा लगमा पनि कुनै डाटा चाहिँ 10 भन्दा कम छ भने यो चाहिँ के भयो, स्क्वायर रुट ट्रान्सफर्म डाटा भयो। अब यसलाई चाहिँ एनालाइसिस गरिन्छ हामीले है, यसको ठाउँमा चाहिँ यसलाई एनालाइसिस गरिन्छ हैन। अनि त्यस्तै गरेर अब यो चाहिँ स्क्वायर रुट ट्रान्सफर्मेसन भयो। अर्को ट्रान्सफर्मेसन के छ त भन्दाखेरि आर्क साइन ट्रान्सफर्मेसन छ। आर्क साइन ट्रान्सफर्मेसनमा चाहिँ यो चाहिँ एङ्गुलर ट्रान्सफर्मेसन पनि भन्छ। यो पनि डाटा प्रोपोर्सन डाटाको लागि चाहिँ एप्रोप्रिएट हुन्छ हैन। काउन्टबाट आएको प्रोपोर्सन डाटा हुनु पर्यो, फ्याक्टर अथवा के अरे डाटा चाहिँ डेसिमल अथवा पर्सेन्टेजमा चाहिँ एक्सप्रेस भएको हुनु पर्यो। यो उसको लागि पनि डाटा चाहिँ पर्सेन्टेज डाटाको यो जस्तो ट्रान्सफर्म गर्न मिल्ने पर्सेन्टेज डाटाहरू है। स्क्वायर रुट पनि आर्कको लागि पनि के हुनु पर्यो त भन्दाखेरि पर्सेन्टेज डाटालाई ट्रान्सफर्म गर्न मिल्छ त भनेको छौँ, तर त्यो डाटा चाहिँ काउन्टबाट आएको हुनु पर्यो के। तर त्यो अरू खालको डाटाहरूले चाहिँ यो ट्रान्सफर्मेसन गर्न मिल्दैन। जस्तै अरू खालको डाटाहरू भने कस्तो हुन्छ कि फ्याट पर्सेन्टेज हैन, अथवा प्रोटिन पर्सेन्टेज हैन, त्यस्तो कुराहरू त्यो चाहिँ काउन्ट डाटा होइन हैन। त्यही भएर त्यो डाटाहरूलाई चाहिँ गरिँदैन। जस्तै काउन्ट डाटा भनेको अरू कुराहरू हुनसक्छ, पर्सेन्टेज अफ लिफ इन्फेस्टेड हैन, अथवा पर्सेन्टेज अफ प्यानिकल्स इन्फेस्टेड, अथवा पर्सेन्टेज अफ ग्रेनलेस प्यानिकल्स, अथवा के भन्छ अरे त्यो दाना नलागेको प्यानिकल्सहरू, त्यस्तो कुराहरूको पर्सेन्टेज के होलमासँग कम्पेयर गरेको पर्सेन्टेजहरू चाहिँ हुनु पर्यो। काउन्ट डाटा काउन्ट गरेर पर्सेन्टेजमा ढालेको डाटाहरूलाई चाहिँ यसरी ट्रान्सफर्मेसन गरिन्छ। र यो आर्क साइन ट्रान्सफर्मेसन र स्क्वायर रुट दुइटै चाहिँ यो पर्सेन्टेज उसलाई दुइटाले गर्ने भनेको छ हैन। जस्तै पर्सेन्टेज ब्यारेन्ट चिलरहरूलाई हैन, तिनीहरूलाई पनि यो ट्रान्सफर्मेसन आर्क साइन ट्रान्सफर्मेसन गर्नु पर्यो। र आर्क साइन ट्रान्सफर्मेसनको लागि भ्यालु चाहिँ कहिले के यसमा पनि 0 भ्यालु छ अथवा 100 भ्यालु छ भने हामीले 0लाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ त भन्दाखेरि 1/4n ले चाहिँ रिप्लेस गर्छौँ हैन। 0लाई चाहिँ 1/4n ले रिप्लेस गर्छौँ र 100लाई चाहिँ 100 माइनस 1/4n ले रिप्रेजेन्ट गर्छौँ। n भनेको के हो त भन्दाखेरि जुन चाहिँ पर्सेन्टेज निकाल्दाखेरि डेनोमिनेटरमा राख्छौँ नि हामीले n हैन, टोटल नम्बरले डिभाइड गरेर n पर्सेन्टेज निकाल्छौँ नि हैन, हो त्यो n हो, त्यो चाहिँ n हो यो है। त्यही n राख्ने यसमा पनि, पर्सेन्टेज निकाल्दाखेरि डेनोमिनेटरमा जुन n राखेर पर्सेन्टेज निकालेको छ त्यो n राख्ने यसमा पनि है। अनि त्यस्तै गरेर अब अरू यसमा यो दुईटैलाई प्रोपोर्सनल डाटा अथवा पर्सेन्टेज डाटाहरूको यो रुलहरू छ, डिफ्रेन्ट रुलहरू। जस्तै यसलाई अझै सिम्प्लिफाई गर्नु पर्दाखेरि जस्तै फर्स्ट रुल भनेको के छ त भन्दाखेरि पर्सेन्टेज डाटा 30 देखि 70% छ भने त्यो बिचमा छ भने ट्रान्सफर्मेसन चाहिँदैन। त्यसले अलरेडी चाहिँ यो ल यो के अरे लिनियर मोडल चाहिँ फलो गरिराखेको हुन्छ। र पर्सेन्टेज डाटा चाहिँ 0 to 30 अथवा 70 to 100% को यो रेन्जमा छ भने हामीले के गर्छौँ, स्क्वायर रुट ट्रान्सफर्मेसन गर्छौँ। र पर्सेन्टेज डाटा जुनले चाहिँ यो दुइटै कुरा फलो गर्दैन, 0 to 30, 70 to 100 पनि छैन, 30 र 70 को बिचमा पनि छैन, एकदम छरिएको छ, त्यो भनेपछि बल्ल हामीले के गर्छौँ त भन्दाखेरि आर्क साइन ट्रान्सफर्मेसन चाहिँ युज गर्छौँ। यो चाहिँ डाटा ट्रान्सफर्मेसनको के भयो हैन। यसरी चाहिँ अब यो जस्तै स्क्वायर रुट ट्रान्सफर्म भइसक्यो भने अब यो डाटालाई हामीले छुट्टै कपी गरेर है, सरी यो रेप्लिकेसन चाहियो हामीलाई, अथवा यहाँसम्मै कपी गरौँ न अहिलेलाई है। यो डाटालाई कपी गरेर नयाँ एक्सेल बनाउँछौँ हैन, कन्ट्रोल एन थिच्यो भने नयाँ एक्सेल आउँछ। यहाँ पेस्ट गऱ्यौँ हो, पेस्ट गरिसकेपछि अब हामीलाई यो चाहिएन नि, स्क्वायर रुट ट्रान्सफर्म डाटा हो यो
हैन। यसलाई चाहिँ अब फर्मुला छ भनिसकेपछि फर्मुला नआउने गराउनलाई भ्यालु मात्रै पेस्ट गर्नुपर्ने हुन्छ है। नम्बर फर्मेटिङसम्म पेस्ट गर्दा केही फरक पर्दैन है। अब फर्मुला हट्यो यसमा हो। अब त्यसपछि हामीलाई यो चाहिँदैन। अब यसलाई चाहिँ हामीले टेस्ट गर्छौँ अब हैन। यसलाई चाहिँ बल्ल हामीले अब यो डाटालाई टेस्ट गर्छौँ। यो डाटालाई टेस्ट गर्नलाई पनि अब हामीले के गर्ने त भन्दाखेरि यसलाई CSV फर्ममा चाहिँ सेभ गर्न पर्यो हो। त्यसको लागि फाइलमा जान्छौँ, सेभ एजमा गएर हैन ब्राउज गर्छौँ हो। अनि त्यस्तै गरेर हामीले R को वर्किङ डिरेक्टरी कुन छ, सरी G भित्रको हामीले के राखेका छौँ यसमा OD भन्ने राखेका छौँ, वर्किङ डिरेक्टरी हैन। यसमा चाहिँ TRAN ट्रान्सफर्मेसन गरेको डाटा भनेर अब एउटा नाम दियौँ है। अनि यो चाहिँ कुन फर्मेटमा हुनु पर्यो, कमा डिलिमिनेटेड फर्मेटमा हुनु पर्यो यो चाहिँ है। अनि यसरी चाहिँ सेभ गरिदिन्छौँ। यस गर्नु पर्यो। यसलाई मैले सेभ गरेँ हैन। त्यो भयो है। अब आरमै कन्टिन्यू गरौँ। अब मानौँ यो कुराहरू सबै एजम्सन मिट भएको छ। अहिले अब एजम्सन मिट नभए पनि मानेर चाहिँ गरौँ है। त्यो कमान्डर सिक्ने कुराहरू छ यसमा चाहिँ। अब मानौँ यो सबै कम्तीमा यो तिनटामा चाहिँ तिनटा भेरिएबल्सहरूको के भनेको छ त भन्दाखेरि एजम्सन सेटिस्फाइड भनेको छ डिसिजनमा चाहिँ। भने हामी अब के गर्छौँ त भन्दाखेरि एनोभा को काम चाहिँ सुरु गर्छौँ अब है। अब एनोभाको काम सुरु गर्नलाई चाहिँ अब सुरुमा हामीले के गर्नु पर्यो, यो सिङ्गल फ्याक्टर हो हैन। सिङ्गल फ्याक्टर डिजाइन हो। त्यही भएर अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा कमान्ड दिनु पर्यो एनोभाको लागि, अथवा एउटा फाइल क्रिएट गरौँ। अब एनोभालाई स्टोर गर्नलाई एउटा फाइल क्रिएट गरौँ। त्यसलाई हामी के नाम दिन्छ भन्दाखेरि AN_OUT एनोभाको आउटपुट भन्ने फाइल चाहिँ एउटा क्रिएट गरौँ हैन। एनोभाको आउटपुट भन्ने फाइल क्रिएट गऱ्यौँ, त्यसलाई यसरी एरो गराएर एसाइन गऱ्यौँ हो। एसाइन गरिसकेपछि अब चाहिँ हामीले कमान्ड दिन्छौँ एनोभाको कमान्ड हैन। एनोभा हैन ब्राकेट ओपन गरौँ, अथवा एउटा ब्राकेट हान्ने बित्तिकै दुईटै पछाडिको पनि ब्राकेट आउँछ क्या यसमा है। एनोभा ब्राकेट ओपन गरिसकेपछि यो चाहिँ हामीले लिनियर मोडलमा चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर LM फेरि ब्राकेट खोलौँ हैन। त्यसपछि हाम्रो के हो त भन्दाखेरि अघि GBLMमा हानेको जस्तै N_S इज द फङ्सन अफ रेप्लिकेसन हैन प्लस ट्रिटमेन्ट। अब यो कमान्ड चाहिँ रन गरिदिन सक्छौँ है। रन गरिसकेपछि फेरि हामीले यो एनोभा हेर्नलाई अब यो एनोभा कहाँ गएर स्टोर भएको छ, यहाँ इन्भाइरोमेन्टमा गएर स्टोर भएको छ हैन। ANOUT भनेर अब यो हेर्नलाई चाहिँ हामीले हाम्रो स्क्रिनमा हेर्नलाई चाहिँ हामीले के गर्ने, ANOUT_OUT भनेर आफै आइहाल्छ हैन। त्यसलाई त्यो हानेर चाहिँ फेरि अब रन गरिदिने, कन्ट्रोल इन्टर हान्ने, अथवा यहाँ गएर यसरी रन गरिदिसकेपछि यहाँ हाम्रो एनोभा देखिन्छ है। अर्को कुरा चाहिँ मैले के भन्नु खोजेको त भन्दाखेरि यहाँ अलिकति यो GBLMA टेस्ट गरिसकेपछि यो त्यहाँ एजम्सन मिट भएन भनिसकेपछि हामीले अर्को कुरा चाहिँ के गर्नु पनि सकिन्छ त भन्दाखेरि GBLMA भन्दा पछाडि गएर इन्टर हान्यो भने एउटा नयाँ कोलम थपिन्छ क्या यहाँनिर है। त्यहाँनिर हामीले बक्स प्लटलाई हेर्न पनि सकिन्छ कि यो कस्तो डाटामा छ भनेर है। बक्स प्लट अनि त्यसपछि हाम्रो के हो त डाटा भन्दाखेरि N_S हैन। यसले चाहिँ ग्लोबल मोडल चाहिँ फलो गरेन नि अन्त हैन। गरेर हेऱ्यौँ भने यस्तो खालको बक्स प्लट चाहिँ देखिन्छ। अब यो बक्स प्लटमा किन नगरे हुनसक्छ त भन्दाखेरि यसमा हेर्दाखेरि डाटा आउटलायर डाटाहरू त छैन यसमा, खासै आउटलायर डाटाहरू चाहिँ देखिँदैन। तर यहाँ चाहिँ के देखाएको छ त भन्दा यो मिन चाहिँ अलिकति तलतिर धेरै छ, अथवा तलको क्वार्टालहरूतिर
यो के हो, मिन हो, यो फर्स्ट क्वार्टाइल, यो सेकेन्ड क्वार्टाइल, यो चाहिँ एन्टी उसको 1.5 टाइम्स एन्टिमेटल रेन्ज भन्छ यो दुईटा चाहिँ है। तिनीहरूको यहाँनिर जति बिचमा भयो त्यति चाहिँ यो लिनियर मोडल फलो गर्ने सक्ने सम्भावना हुन्छ क्या, अलिकति तल भएको हुनाले नगरे हुनसक्छ यो चाहिँ है। अनि त्यस्तै गरेर अब एनोभाको आइसक्यो है, एनोभासम्म हामी चाहिँ सकिसक्यौँ होइन। एनोभा आइसक्यो। अब एनोभा आइसकेपछि हाम्रो अब त्यसपछिको काम के हुन्छ त भन्दाखेरि अब यो एनोभाबाट एनोभाले के भनेको छ त होइन, एनोभा हाम्रो ठिक आयो कि आएन भनेर पनि हेर्न पर्यो। हामीले एनोभाको त्यो डिजाइन त हामीले हेरिसक्यौँ हिजो है, एनोभाको डिजाइन चाहिँ हामीले हेरिसक्यौँ नि हिजो। अब सिङ्गल फ्याक्टरको डिजाइन कस्तो हुन्छ एनोभाको, के हुन्छ त्यसमा सम्झ्या छ नि, त्यो चाहिँ सम्झिनु पर्यो क्या। अब यहाँ एनोभा आइसकेपछि सिङ्गल फ्याक्टरको सिबिटी सिङ्गल फ्याक्टर यस्तो खालको डिजाइन हुन्छ। जस्तै यसमा के हुन्छ, रेप्लिकेसन हुन्छ, ट्रिटमेन्ट हुन्छ, इरर हुन्छ होइन। यो तिनवटा कुरा चाहिँ हुनु पर्यो, टोटल चाहिँ हुँदैन है, टोटल नआउनु पनि सक्छ। र रेप्लिकेसनको के हो, यो डिग्री अफ फ्रिडम R-1, ट्रिटमेन्टको T-1, इररको R-1 T-1 हो। त्यो कुरा चाहिँ हामी मिलाएको कि मिलाएको छैन भनेर फेरि हामीले यहाँ चेक गर्न पर्यो कि होइन। हाम्रो एनोभा चाहिँ ठिक आयो कि आएन, कमान्ड मिलेछ कि मिलेको छैन, अथवा कतै बिग्रियो पनि हुनसक्छ कमान्डहरू। त्यो केसहरूमा चाहिँ जस्तै रेप्लिकेसनको डिग्री अफ फ्रिडम कति आएको छ, 2 आएको छ भनेको तिनवटा रेप्लिकेसन थियो, 3-1 2 आयो, ठिकै भयो। ट्रिटमेन्टको पनि 11 आएको छ होइन। 11 भनेको कति हो त भनेको 12 हो हाम्रो ट्रिटमेन्टहरू, 12-1 11 आयो होइन। रेजिडुअल भनेको 22 आएको छ होइन। यो भनेको R-1 T-1 हो होइन। R-1 भनेको कति हुन्छ, 11 हुन्छ, T-1 भनेको के अरे R-1 भनेको 2 हुन्छ, T-1 भनेको 11 हुन्छ, 11 2 22, ठिक आयो नि होइन। यो एनोभा ठिक छ भनेर बुझ्नु पर्यो। र त्यसपछि अब सिग्निफिकेन्ट आयो कि आएन भनेर हेर्नलाई यो पछाडिको स्टार हेर्ने होइन। एफ प्रोबेबिलिटी भ्यालुमा चाहिँ स्टार लगाएको छ, यो एफ भ्यालु निकालेछ। यो एफ भ्यालु चाहिँ यसले आफै टेबलको भ्यालुसँग कम्पेयर गरेर के गरिदिन्छ त भन्दाखेरि सिग्निफिकेन्सी चाहिँ देखाइदिन्छ पछाडि होइन। जस्तै यहाँ हाम्रो रेप्लिकेसन पनि सिग्निफिकेन्ट देखिया छ होइन। रेप्लिकेसनको पनि सिग्निफिकेन्ट इफेक्ट रहेछ भनेर बुझ्नु पर्यो यस्तो भएपछि होइन। यो चाहिँ सिआरडीमा यदि यो डिजाइन गरेको भइदिए सिआरडीमा गरे भइदिए इरर भइसक्थ्यो। तर यस रेप्लिकेसन पनि सिग्निफिकेन्ट भएको हुनाले यो आरसिबिडीमा गरेको हुनाले यसले केही फरक पार्दैन है। अनि त्यसपछि यो ट्रिटमेन्टमा चाहिँ के छ त भन्दाखेरि यो ट्रिटमेन्टको पनि के हाइली सिग्निफिकेन्ट आएको छ भनेको यहाँ स्टारहरूको यो कतिवटा स्टार दिएको छ त्यो अनुसारको यहाँ तल डिस्क्रिप्सन पनि दिएको छ होइन। यो तिनवटा स्टार भनेको हाइली सिग्निफिकेन्ट हो है। यो दुईवटा स्टार भनेको 1% लेभल अफ सिग्निफिकेन्समा पनि सिग्निफिकेन्ट हो। 0.1%मा यो एउटा सरी यो एउटा मात्रै स्टार भनेको चाहिँ 5% लेभल अफ सिग्निफिकेन्समा चाहिँ सिग्निफिकेन्स भएको हो होइन। दुईवटा स्टार भनेको 1%मा, 0.3टा स्टार भनेको चाहिँ 0.01%मा चाहिँ सिग्निफिकेन्ट भयो भने 3टा स्टार आउँछ। 10%मा भयो भने यस्तो डट मात्रै आउँछ होइन। अनि त्योभन्दा पनि अझै यो यतातिरको यसलाई चाहिँ हामी नन सिग्निफिकेन्ट भन्छौँ है। यो दुईवटालाई चाहिँ डट आएको यतातिरकोलाई चाहिँ हामीलाई चाहिँ 0.05 लेभल अफ सिग्निफिकेन्समा अथवा 5% लेभल अफ सिग्निफिकेन्समा चाहिँ टेस्ट गरिरहेको छौँ। त्यही भएर एउटा स्टार आयो भने हामी सिग्निफिकेन्ट भन्छौँ होइन, अथवा 2टा 3टा जति आयो भने पनि सिग्निफिकेन्ट भन्छौँ है। यो भनेको के हो त भन्दाखेरि यसले के भनेको छ त, यो एनोभाको अब हाम्रो इन्टरप्रिटेसन के हुन्छ त भन्दाखेरि हाम्रो ट्रिटमेन्टले चाहिँ यो ट्रिटमेन्टले चाहिँ हाम्रो केमा त भन्दाखेरि नाइट्रोजन अपटेकमा होइन। हाम्रो यो हामीले के को एनालाइसिस गरिरहेछौँ, भेरिएटको नाइट्रोजन अपटेकमा चाहिँ सिग्निफिकेन्ट इफेक्ट रहेछ। हाम्रो डिफ्रेन्ट ट्रिटमेन्टहरूको चाहिँ सिग्निफिकेन्ट इफेक्ट रहेछ भनेको डिफ्रेन्ट ट्रिटमेन्टहरूले डिफ्रेन्ट इफेक्ट दिँदो रहेछ हो। एउटै रहन्छ त्यो ट्रिटमेन्टहरू, त्यो 12वटा जुन ट्रिटमेन्ट थियो तिनीहरूको चाहिँ इफेक्टहरू फरक फरक छ नाइट्रोजन अपटेक बाई स्ट्रमा भन्ने कुराहरू है। अब एनोभा आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, अब यो एनोभा चाहिँ हामीले त्यो रिजल्टमा राख्दैनौँ डाइरेक्टली है। यो एनोभा चाहिँ हामीले रिजल्ट टेबलमा चाहिँ डाइरेक्टली राख्दैनौँ। हामीलाई यहाँ अब के मात्रै लेख्न सकियो त भन्दाखेरि अब यो यतिसम्म हुँदाखेरि हामीलाई केही पनि अब टेबलमा राख्ने कुराहरू अझै आइसकेका छैन। हामीले सिग्निफिकेन्सी टेस्ट गर्दासम्म
के मात्रै आछ त भन्दाखेरि जस्तै यो राखेको थियौँ है हामीले यसो मैले टेबल भन्ने राखेको थिएँ कता राखेको राखेको होला है टेबल भन्ने छ यो टेबलमा अब केसम्म लेख्न सक्यो त भन्दाखेरि एलएसडी चाहिँ सिग्निफिकेन्ट छ भन्नेसम्म थाहा के अरे हाम्रो केही यो एसिएम पनि आएको छैन एलएसडी सिबी अनि कहिलेकाहीँ चाहिँ यो एप टेस्ट पनि थप्न सकिन्छ है हामीले एप टेस्टको बारेमा पनि लेख्नु पऱ्यो भने अब यहाँ चाहिँ सिग्निफिकेन्ट भनेर एस लेख्न चाहिँ पाइयो त्यहाँ सिग्निफिकेन्ट आइसकेपछि ट्रिटमेन्ट सिग्निफिकेन्ट आयो भनिसकेपछि सिग्निफिकेन्ट भनेर एस लेख्न चाहिँ पाइयो अब बल्ल यो टेबलमा हामीले है यो चाहिँ के को गरिरहेछौँ हामीले नाइट्रोजन अपटेकको गरिरहेछौँ होइन नाइट्रोजन अपटेक बाई ग्रेन हो अब माथि ग्रेन्सको गरिरहेछौँ म ग्रेन लेखे भइहाल्यो होइन यहाँ चाहिँ सिग्निफिकेन्ट लेख्न पाइयो अब हामीले के गर्छौँ त भन्दाखेरि डिएमआरटी गर्छौँ अब यसपछि बल्ल है अब डिएमआरटीको लागि हामीले फेरि अर्को एउटा नाम चाहिँ एसाइन गर्छौँ होइन डिएम जस्तै मैले इक्जाम्पलको लागि के नाम एसाइन गरेँ डिएम अन्डर स्कोर आउटपुटको आउट चाहिँ यसरी राखेँ होइन सर्टकटमा है यसलाई पनि के गर्नु पर्यो यस्तो एरो गरेर एसाइन गर्नु पर्यो एउटा फाइलको रूपमा एसाइन गरेको अब यो फाइलमा चाहिँ के स्टोर हुने त भन्दाखेरि डिएमआरटीको एनालाइसिस स्टोर गर्ने हो त्यही भएर हामीले एउटा कमान्ड दिन्छौँ विथ होइन विथ भन्ने बित्तिकै कुन फाइल सुरुमा फाइल नेम हाम्रो है हाम्रो फाइल नेम चाहिँ के हो राज हो होइन सुरुमा हाम्रो यो फाइल नेम यसको डिएमआरटी एनालाइसिस गर्ने हो राज कमा है अनि त्यस्तै गरेर अब हामीले टेस्ट चाहिँ के गर्ने हो डङ्कान टेस्ट गर्ने हो त्यही भएर डियुएनसिएएन डङ्कान सरी है यो एउटा कमान्ड अझै छुट्या रहेछ माथि हामीले अर्को प्याकेज पनि हामीले यो बक्स प्लट गरिसकेपछि अर्को प्याकेज चाहिँ हामीले इन्स्टल गरिसक्या हुनुपर्छ यहाँनिर रिक्वायर अघि जिबिआलएमा गरे जस्तै रिक्वायर एग्रिकोले भनेर लेख्नु पर्यो यो प्याकेज नभएपछि त्यो डिएमआरटी गर्न सकिँदैन के सरी एग्रिकोले भनिसकेपछि लोडिङ रिक्वायर्ड प्याकेज भन्यो होइन यो चाहिँ केही फरक पर्दैन अझ फेरि लोड गरिदिउँ भने यो निलोमै आउँछ है अब त्यसपछि विथ राज कमा है यो यसमै छौँ हामी डिएमआरटीको आउटपुटमा होइन यसमा चाहिँ कमा अनि त्यस्तै गरेर हाम्रो के गर्ने हो डङ्कान गर्ने हो डियुएनसी अब त्यो प्याकेज लोड गरिसकेपछि आफै आयो कि बल्ल कमान्ड चाहिँ डङ्कान डट टेस्ट होइन अब ब्राकेटभित्र यहीँ हामीलाई देखाइसकेको छ यो एल्लो उसमा चाहिँ के हान्न पर्ने हो भनेर सबैभन्दा अगाडि वाइ हान्ने भनेको हाम्रो वाइ भेरिएबल हान्ने होइन वाइ भेरिएबल भनेको के हो वाइ भेरिएबल भनेको के हो त भन्दाखेरि हाम्रो यो जुनको एनालाइसिस गरिरहेछौँ त्यो हो एन अन्डर स्कोर एस होइन अहिले गरिरहेको एनालाइसिस अनि फेरि कमा हान्ने होइन त्यस्तै गरेर ट्रिटमेन्ट हाम्रो के लेखेका छौँ ट्रिटमेन्टलाई टिआरटी नै लेखेका छौँ टिआरटी हान्ने होइन यो तल्लो चाहिँ सिलेक्ट गर्ने है टिआरटी इक्वल टु होइन कि टिआरटी भनेर सिलेक्ट गर्ने त्यस्तै गरेर अब डिग्री अफ फ्रिडम हान्नु पर्यो यो इरोरको डिग्री अफ फ्रिडम अब चाहिँ एनोभा हेर्नुपर्ने हुन्छ यो एनोभामा चाहिँ इरोरको डिग्री अफ फ्रिडम कति छ 22 छ होइन इरोरको यो रेजिडुअल भनेको इरोर हो क्या है इरोरको डिग्री अफ फ्रिडम भनेको 22 छ त्यही भएर 22 लेख्नु पर्यो कमा अनि त्यसपछि एमएस इरोर हान्नुपर्ने हुन्छ अब है एमएस इरोर भनेको कति हो 7.33 छ मिन सम अफ इरोरको मिन सम स्क्वायर होइन 7.33 छ 7.33 है त्यसपछि कमा अल्फा इक्वल टु 0.05 भनेको यो आफै लिन्छ यसले हामीले हानिराख्नु पर्दैन डिफल्ट भ्यालु नै 0.05 हुन्छ यसको त्यही भएर यो हानिराख्नु पर्दैन बरु के हान्नु पर्यो त भन्दाखेरि हामीले ग्रुप कम्पेरिजन गर्नुपर्ने हुन्छ त्यही भएर ग्रुप इक्वल टु ट्रु क्यापिटलमा ट्रु है यो हानेर रन गरिदिइसकेपछि त्यो कमान्ड रन भयो रन भइसकेपछि चाहिँ अब हामीले डिएमआरटीको आउटपुट हेर्नलाई फेरि के गर्ने त भन्दाखेरि प्रिन्ट डिएमआरटी हाने पनि हुन्छ सिधै डिएम आउटपुट प्रिन्ट डिएम अन्डर स्कोर आउटपुट हाने पनि हुन्छ सिधै डिएम अन्डर स्कोर आउटपुट यो हाने भने पनि आइहाल्छ है
हानिसकेपछि चाहिँ हाम्रो जिएमआरटी को के आयो त भन्दाखेरि यो टेबल आयो है, डिएमआरटी को रिजल्ट आयो। अब यसमा सुरुदेखि हेर, मैले सुरुमै के दिएको छ त भन्दाखेरि एमएस इरोर दिएको छ यहाँ हैन, डिग्री अफ फ्रिडम दिएको छ, मिन दिएको छ। यो भनेको के हो, ग्रान्ड मिन हो हैन। यसलाई लगेर हामीले अब टेबलमा राख्न पायो, टेबलमा यो रिक्वायर्ड छ। हामीले ग्रान्ड मिन पहिला एक्सेलबाटै पनि निकालिसकेका छ हैन, सेम हो कि होइन हेरौँ है त, एउटै हो है 688 हैन, एउटै रहेछ हैन, त्यो केही फरक परेन। अनि त्यस्तै गरेर अर्को भ्यालु के आछ, त्यसपछिको सिबी आयो हो। अब चाहिँ सिबी युज गर्न पाइयो, यसको सिबीलाई ल्याएर यता कपी गरिहाल्ने है। यो चाहिँ के हुन्छ 539 भनिसकेपछि 54 लेख्न पाइयो पर्सेन्ट। अब अरू कुराहरू हामीलाई के दिएको छैन अझै भन्दाखेरि एलएसडी र एसिएम छ थाहा छैन। अब यो हामीले गरेको एलएसडी टेस्ट होइन, यो डङ्कान टेस्ट हो। डङ्कानले चाहिँ एलएसडीलाई युज नगरेर के गर्छ त भन्दाखेरि क्रिटिकल रेन्जहरूलाई युज गर्छ। र यो डङ्कानमा प्रत्येक पियरको लागि अथवा प्रत्येक यो जतिवटा ट्रिटमेन्ट छ त्योभन्दा एउटा कम 12वटा ट्रिटमेन्ट छ भने 11वटा अथवा 12वटासम्म 11वटा क्रिटिकल रेन्जहरू हुन्छ। जस्तै 2 देखि सुरु भएको छ यहाँ हैन, 12 सम्म 11वटा क्रिटिकल रेन्जहरू हुन्छ भनेको फर्स्ट र सेकेन्ड। अब यसलाई चाहिँ इन्क्रिजिङ अर्डरमा हैन मिलाएर राख्छ, त्यसपछि चाहिँ पियर वाइज चाहिँ कम्प्यारिजन गर्छ यसले हैन। अथवा फर्स्ट र सेकेन्ड हैन, सेकेन्ड र थर्ड, थर्ड र फोर्थ र फिफ्थलाई चाहिँ कम्पेयर गरेर तिनीहरूको बिचको क्रिटिकल रेन्ज निकाल्छ है। तिनीहरूको सबैको क्रिटिकल एउटा क्रिटिकल रेन्ज निकाल्छ। एलएसडीले कम्पेयर गर्ने बेला जस्ट एलएसडी एउटा भ्यालु निकालेर त्यही एलएसडी भ्यालुले चाहिँ सबैलाई कम्पेयर गर्छ। तर यिनीहरू डिएमआरटीले के गर्छ, सबैलाई छुट्टा छुट्टै क्रिटिकल रेन्जहरू युज गर्छ, छुट्टा छुट्टै एलएसडी भ्यालु युज गर्छ भनौँ कम्पेयर गर्नलाई है। यो स्टार्टमा पहिला पढिसकेको कुराहरू होला तिमीहरूले है। अब यसमा चाहिँ के छ त भन्दाखेरि अब यो लोएस्ट क्रिटिकल रेन्ज छ नि जुन, त्यो नै के हो त भन्दाखेरि एलएसडी हो है। एलएसडी भनेको लिस्ट सिग्निफिकेन्ट डिस्टेन्स भन्छ के अरे। त्यो चाहिँ लोएस्ट भ्यालु जुन छ त्यो चाहिँ के हो त भन्दाखेरि एलएसडी हो। त्यही भएर हामीले यसलाई चाहिँ कपी गरेर राखिराख्न सक्छौँ। लोएस्ट जुन देखाएको छ त्यसलाई चाहिँ एलएसडीमा ल्याएर राख्न सकियो हैन। अब त्यसपछि अझै 584 भनिसकेपछि 58 मात्रै राख्दा हुन्छ हैन, दुईटा लेटरमा है। अब त्यसपछि हामीले अझै पनि एलएसडी को लागेको छैन भने हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो कमान्ड जुन छ यसलाई फेरि रन गर्न सकिन्छ एलएसडी राखेर के है। यही कमान्डलाई फेरि चाहिँ हामीले तल राखेर यहाँ एलएसडी राखेर चाहिँ रन गर्न सकिन्छ। डङ्कानको ठाउँमा, डङ्कान टेस्टको ठाउँमा एलएसडी राख्यो भने एलएसडी को भ्यालु दिन्छ यसले है। जस्तै एल क्यापिटलमा हुन्छ है, एलएसडी डट टेस्ट हैन। यसलाई रन गर्यो भने यसलाई एसाइन गर्ने मेसेज है। एलएसडी आउट भन्ने नाममा चाहिँ मैले यसरी एसाइन गरेँ, यसलाई नाम एसाइन गर्न चाहिँ बिर्सेको छ कि। गरिसकेपछि अब एलएसडी आउट भन्ने पनि यहाँ निस्क्यो हैन। अब त्यसलाई चाहिँ हामी फेरि एलएसडी आउट हानेर रन गरिसकेपछि यो एलएसडी को एनालाइसिस पनि दिन्छ यसले हैन। र यसमा चाहिँ एलएसडी भ्यालु दिएको छ 4.584 हैन। यही नै हो नि, अघि हामीले क्रिटिकल रेन्जको लोएस्ट भ्यालु हेरेका थियौँ हैन। अरू कुरा सेम छ। के रहेछ त भन्दाखेरि त्यही सेम भ्यालु रहेछ है। अब त्यसपछि अब बाँकी के भयो त भन्दाखेरि स्ट्यान्डर्ड एरर अफ मिन है। अब यो स्ट्यान्डर्ड एरर अफ मिन चाहिँ निकाल्नलाई हामीले के गर्ने हो त भन्दाखेरि सिम्पली हामीले एक्सेलमा गएर स्ट्यान्डर्ड एरर अफ मिन पनि निकाल्न सकिन्छ है। स्ट्यान्डर्ड अफ एरर अफ मिन भनेको के हो त भन्दाखेरि स्क्वायर रुट अफ एरर मिन स्क्वायर डिभाइडेड बाई
एन अथवा सिंगल फ्याक्टरमा रेप्लिकेसन राख्दा पनि हुन्छ, आर राख्दा पनि हुन्छ। अरूमा चाहिँ अरू डबल फ्याक्टर, थ्री फ्याक्टरमा चाहिँ के राख्न सकिन्छ त भन्दाखेरि त्यसको त्यसमा फरक छ, अहिले त्यसमा आउन सक्छ है। यसो सिंगल फ्याक्टरमा चाहिँ हामी के राख्छौँ त भन्दाखेरि सिम्पली आरले चाहिँ डिभाइड गर्छ। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड एरर अफ मिन पनि निकाल्न सकिन्छ। जस्तै अब यहाँ के गर्न सक्यो त भन्दाखेरि हाम्रो इएमएस कति छ, इरर मिन स्क्वायर हैन, एमएस इरर हैन 7.33 छ हो। 7.33 लाई हामीले यहाँ ल्याएर इएमएस मा पेस्ट गर्यो हैन। अनि त्यसपछि है अब त्यसपछि यो यहाँ चाहिँ एउटा फर्मुला राख्यो है, स्क्वायर रुट अफ अनि 7 के अरे स्क्वायर रुट अफ यो भनेको C58 भनेको 7.33 डिभाइडेड बाई 3 भनेर चाहिँ फर्मुला राखिदियो। अब यो फर्मुला राखिदिसकेपछि के भयो त भन्दाखेरि यहाँ आयो है, यसको भ्यालु एसिएम को भ्यालु आयो। अब यसलाई आरमै गर्छु, यहाँ एक्सलमा गर्न पर्दैन भन्यो भने नि केही गर्न सकिन्छ है। यो अलिकति कमान्ड कम्प्लिकेटेड हुन सक्छ, तर हामीले चाहिँ गर्न सकिन्छ हैन। जस्तै स्ट्यान्डर्ड एसिएम निकाल्नलाई जस्तै एसिएम भनेर एउटा एसाइन गरौँ है, एसिएम भन्ने नाम एसाइन गरौँ हैन। एसिएम भनेको के हो त भन्दाखेरि हामीले त्यही फर्मुला नै लेख्ने हो क्या, स्क्वायर रुट अफ स्क्वायर रुट अफ के हो त भन्दाखेरि इएमएस। इएमएस कहाँ स्टोर भएर बसेको छ हाम्रो यो डिएमआरटी को आउटपुटमा गएर इएमएस चाहिँ स्टोर भएर बसेको छ हैन। त्यही भएर हामीले चाहिँ स्क्वायर रुट अफ डिएम अंडरस्कोर आउटपुट, यो भित्र पनि कहाँ छ डलर हानिसकेपछि थाहा हुन्छ। स्ट्याटिस्टिक्स भन्ने सुरुमै देखाइरहेछ हैन, स्ट्याटिस्टिक्स डलर स्ट्याटिस्टिक्स भनेर। स्ट्याटिस्टिक्समा चाहिँ यहाँ डलर स्ट्याटिस्टिक्स भनेर देखाइरहेछ नि हैन, डिएमआरटी कोमा पनि त्यही देखाएको छ हैन। डलर स्ट्याटिस्टिक्स हैन, फेरि डलर हानेर एमएस इरर। यो हानिसकेपछि चाहिँ के भयो त भन्दाखेरि यो बल्ल हाम्रो एमएस इरर को भ्यालु चाहिँ हामीले यहाँ इन्ट्री गर्यौं है। अब यो डिभाइडेड बाइ है, अब यसलाई पनि ब्र्याकेट भित्र राखौँ है, जो डबल ब्र्याकेट बल्ल ब्र्याकेट चाहिँ ब्यालेन्स भयो के, ब्र्याकेट चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ है। यसलाई अझै ओपन है, यसलाई अझै ओपन राख्ने, स्क्वायर रुट त होलको स्क्वायर रुट हो है, डिभाइडेड बाइ अब के चाहिँ केले चाहिँ हामीले उ गर्नु छ त भन्दाखेरि रेप्लिकेसनले डिभाइड गर्नु छ हैन। रेप्लिकेसनले डिभाइड गर्नलाई चाहिँ हामीले के गर्न सक्यो त भन्दाखेरि यो रेप्लिकेसन भनेको जस्तै यो पछि उसमा पनि काम लाग्छ, यसमा पनि गर्न सकियो है। लेन्थ ब्र्याकेट ओपन गरेर लेन्थ लेखेँ हैन। लेन्थ भित्र चाहिँ के लेख्ने त भन्दाखेरि हाम्रो के फाइल के छ, राज भन्ने फाइल छ हैन। राज भन्ने फाइलको मा चाहिँ टोटल नम्बर कति छ, राज भन्ने फाइलमा हाम्रो 36 वटा अब्जर्भेसन छ भनेको छ हैन। राजको पनि डलर गरेर टोटल नम्बर गर्न खोज्यो है। रेप्लिकेसन भनिसकेपछि पनि यो 36 भनेर जनाउँछ क्या यसले। यसको लेन्थ डिभाइडेड बाइ ट्रिटमेन्टको लेन्थ, के अरे उसको मिनको लेन्थ भनौँ हैन। यो जतिवटा मिन देखाएको छ त्यो मिनको लेन्थ है। यो कमान्ड अलिक बुझ्न गाह्रो छ होला है। डिभाइडेड बाइ लेन्थ राजको भन्दा पनि अब यहाँ हाम्रो डिएम आउटपुट डलर ग्रुप्स डलर एनएस है। कता पुगेन, ब्र्याकेट पुग्यो कि पुगेन भन्ने क्लोज भयो। यसको इन्क्लोज भयो भने अझै एउटा ब्र्याकेट चाहिन्छ हैन। यति इन्टर गरिसकेपछि चाहिँ एसिएम चाहिँ हाम्रो आएर यहाँ स्टोर भयो है इन्भाइरोमेन्ट। अब नत्र यहाँ हामीले फेरि एसिएम भनेर रन गरिदिउँ भने
ब्रैकेट पुगेर हुन्छ है कतातिर यसमा एकछिन है सरी स्क्वायर रुटको भयो सो लेन्थ यहाँनिर एउटा ब्रैकेट पुगेछ अझै प्लस भनिरहेछ भनेपछि ब्रैकेटमा के प्रब्लम भइरहेछ के सो त्यो एसक्यूआरटी स्क्वायर रुटको पछाडि दुईटा ब्र्याकेट नभएर एउटा राख्दाखेरि यहाँ राखेर हेरेपछि थाहा होला है स्क्वायर रुटको पछाडिको दुईटा ब्र्याकेटको सट्टा एउटा राख्दा रिजल्ट आइरह पनि चाहिने हो स्क्वायर रुटको पछाडि के माथि एसईएम अनि स्क्वायर रुटको पछाडि डीएम आउट भन्दा अगाडि दुईटा स्क्वायर के ब्र्याकेट राख्छ नि त्यसमध्ये एउटा हटाउँदाखेरि रिजल्ट आइरहेछ त्यो त मिलेन नि त होलको स्क्वायर रुट गर्न पर्यो नि त हामीले फेरि यसको पनि स्क्वायर रुट गर्न पर्यो के त्यो पछाडि तीनटा हुनुपर्छ होला ब्र्याकेट स्क्वायर रुट पछाडि पनि तीनटा हुनुपर्छ होला अगाडि होलको स्क्वायर गर्ने भने के भयो यस्तो यहाँसम्म ठिक छ है यो है मैले एउटा ब्र्याकेट अझै तल लगाएर यो लास्टको ब्र्याकेट र सुरुको ब्र्याकेट भयो है योसम्म पनि ठिक छ ब्र्याकेट यहाँ पनि यो नराखे पनि हुनेछ अझै हुनुपर्ने हो अझै भन्छ के कता लाग्छ मैले घन्टा एकछिन